होइन भन्दा गोविन्द भट्टराईको यहाँ लगानी धेरै छ सर, होइन तपाईँलाई सम्मान गर्छु म, तपाईँलाई म एउटा कुरा भन्नु होइन, उहाँ राष्ट्रसँग जाँदै हुनुहुन्छ क्या, ग्यारेन्टी नै छ होइन, राम्रो गर्दै गर्दा हजुरको म शुभ चिन्तक हो। ठिक छ ठिक छ, भाइले एकदम विवेक प्रयोग गर्नुहोस्, तर गोविन्दजीलाई अन्याय हुँदैन क्या।